यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्म हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनारियो लिएर आइरहेछु जुन यस प्रकार छ। हाम्रो टोटल नम्बर अफ टेस्टर आजसम्मको सिक्किमको हेर्नु पर्यो डे वनदेखि 2,54,132 जना टेस्ट गर्नुभएको छ। यसमध्ये 31,698 जना पोजिटिभ आएको छ भने यसभित्रबाट तपाईँको 30,737 जना तपाईँको रिकभरी भएको छन्। 224 जना एक्टिभ केसेस अहिले पनि सिक्किममा भेटिन्छ अनि 389 जनाको देहान्त पनि भएको छ, मृत्यु भएको छ। 318 जना आउटमाइग्रेटेड ट्रिटमेन्ट गर्नु बाहिर पनि जानु भएको छ भने एसटिएनएममा अहिले 2 जना आइसियूमा एडमिट हुनुहुन्छ, सीआरएसमा 1 जना हुनुहुन्छ र आज एसटिएनएमबाट 5 जना डिस्चार्ज भयो भने सीआरएसबाट 1 जना डिस्चार्ज भएको छ र पेसेन्ट लोड हेर्नु पर्दा एसटिएनएममा 17 जना भर्ती हुनुहुन्छ, सीआरएसमा 6 जना हुनुहुन्छ, मंगनमा 2 जना हुनुहुन्छ, नाम्चीमा 1 जना अनि गेजिङमा 3 जना भर्ती हुनुहुन्छ र आज कोभिड केयर सेन्टर कहीँबाट पनि डिस्चार्ज भएन। पाल्जोस्टेडियममा 3 जना भर्ती हुनुहुन्छ अनि सरमसा कोभिड केयर सेन्टरमा 42 जना अझै पनि भर्ती हुनुहुन्छ र होम आइसोलेसनको कुरा गर्नुपर्दा साउथबाट 2 जना, नर्थबाट छैन, वेस्टबाट 6 जना, रुरल इस्टबाट 7 जना अनि अर्बन इस्टबाट 16 जना डिस्चार्ज हुनु भएको छ। यसो गर्दाखेरि हाम्रोमा अब होम आइसोलेसनमा कतिजना पेसेन्ट बसिरहनु भएको रहेछ भन्दा साउथमा 17 जना हुनुहुन्छ, नर्थमा 11 जना, वेस्टमा 8 जना, रुरल इस्टमा 95 जना अनि अर्बन इस्टमा 19 जना हुनुहुन्छ। सो उहाँहरू होम आइसोलेसन काटेर बसिरहनु भएको छ, कतिजनाको पिरियड अगाडि सक्छ, कतिजनाको अलिक बादमा सक्छ, आज पनि आएको यसमै थपेको हुन्छ, त्यसले गर्दा यो बढेर घटाउ तपाईँको भइबस्छ। सो हिजो मात्रै हाम्रो 357 जनाले टेस्ट गर्नु भएको छ, यसमा तपाईँको 125 जनाले आरटिपिसिआर गर्दा 6 जना पोजिटिभ पायो, टुडेको कोले पनि टेस्ट गर्यो, 232 जना ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा फेरि 15 जना पोजिटिभ पायो। यसो गर्दा हाम्रो 21 जना नयाँ केसेस हामीले भेट्छ र यो 21 जना कुन कुन डिस्ट्रिक्टबाट रहेछ भन्दाखेरि इस्टबाट 12 जना, वेस्टबाट 1 जना, साउथबाट 1 जना र नर्थबाट 7 जना। यसो गर्दा 21 जना पोजिटिभ केस छ अनि रिकभरी 31 जना छ, त्यसले गर्दा 98% रिकभरी रेट छ अनि 5.8% पोजिटिभ रेट हाम्रोमा देखाइ परेको छ। सो जो यो 21 जना पोजिटिभ आउनु भएको छ उहाँको डिटेल्स तपाईँको अगाडि राख्नु पर्दा, सो ताबुङ निवासी लिङदिङको नियर हाम्रो दोकानबाट 1 जना हुनुहुन्छ, 6 माइल ताबुङ लामिछाने गाउँ एभव भर्कमाया कलेजबाट 4 जना पोजिटिभ छ, ताबुङको भाइ स्कुल रोडबाट 1 जना पोजिटिभ आउनु भएको छ यो आरटिपिसिआर भयो। अब ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्दा वेस्ट सिक्किमका सामदुङ कलुकबाट 1 जना, सीआरएचको अन्डरमा मिडल सीआरएच बिरो आर्मी हस्पिटल स्टाफ क्वार्टर बी ब्लक सीआरएचको सिक्किम मणिपाल इन्स्टिट्युट मेडिकल साइन्सको त्यहाँबाट पोजिटिभ आउनु भएको छ, साउथबाट आले नामथाङबाट 1 जना आउनु भएको छ। अब इस्ट रुरलको अन्डरमा कुरा गर्दा नियर आइसिआर कम्प्लेक्स डिक्लिङबाट 2 जना, अप्पर खामदुङ ग्रिन अपबाट 1 जना, नियर कम्बल गेस्ट हाउस अप्पर कम्बलबाट 1 जना र नर्थको अन्डरमा मङ्गनबाट 1 जना अनि थिङबुङ 6 जना पोजिटिभ आउनु भएको छ। सो यसो गर्दाखेरि 21 जना जो पोजिटिभ आउनु भयो, आरटिपिसिआरमा 6 जना, ऱ्याटमा 15 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ र 1 जनाको आज दुर्भाग्यपूर्ण फेरि डेथ हामीले देखेको छौँ। यो डेथ सीआरएसमा भएको छ र उहाँ 63 वर्षको पुरुष हुनुहुन्छ, 63 इयर्स ओल्ड मेल फ्रम 6 माइल तादुङ। उहाँ 26 तारिक 9 महिनामा सीआरएसमा एडमिट हुनु भएको रहेछ पोजिटिभ आएपछि भने उहाँ 11 तारिक 10 महिनामा 3:07 बेलुकी दिउँसो भनौँ 3:57 PM उहाँको डेथ डिक्लेयर भएको छ र उहाँलाई कोभिड 19 न्युमोनियाले गर्दा उहाँको मृत्यु भयो भनेर यहाँनिर भनेको छ। यति रिपोर्ट हामीले पाएको छौँ र अरू कुनै डिटेल्स यस्तो प्राप्त भएन, यति डिटेल्स उहाँले दिएको यो तपाईँ गरेर राखेको छ। सो उहाँ एउटा हाम्रो 389 डेट हो, 389 डेट हो, त्यसले गर्दा फेरि तपाईँहरू सबैजनालाई यो नै म फेरि पनि भन्न चाहन्छु, अलिकति सतर्क भएर बसिदिनुहोस्, हेर्नुहोस्, मृत्यु हुनसक्छ यो बिमारले, हामीले टाइममा नै हामीले याद गर्यो, टाइममै ट्रिटमेन्ट लियो, कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्यो भने हामीले योबाट जोगिन सक्छ। सो यसले गर्दाखेरि सबैजना एकचोटि फेरि हाम्रो एउटा आज मृत्यु भएको छ धेरै दिनपछि, यो एउटा दुःखद कुरा हो, फेरि पनि हामी सबैजना सतर्क भएर बसौँ र हाम्रो अब भ्याक्सिनको कुरा गर्नुपर्दाखेरि हिजो मात्रै हाम्रोमा 79 जनाले फर्स्ट डोज लाउनुभयो, 79 जनाले फर्स्ट डोज लाउँदाखेरि तपाईँको 521,544 जनाले आजसम्म क्युमुलेटिभ फर्स्ट डोज लगाइसक्नुभयो सिक्किममा, त्यसले गर्दा 100.87% हाम्रोमा कम्प्लिट भइसकेको छ र सेकेन्ड डोज 2,106 जनाले लगाएको छ, 417,198 जनाले आजसम्म सेकेन्ड डोज लगाइसक्नुभयो, त्यसले गर्दा 80.69% हाम्रोमा कम्प्लिट भएको छ। यो प्रकारले हाम्रोमा धेरै राम्रो हिसाबले कम्प्लिट हुँदै जाँदछ र अझै पनि कतिजना घरमा फर्स्ट डोज नलगाइ बस्नु भएको छ, सायदै कोही हुन्छ होला जोले भ्याक्सिन लाउनु भएको छैन, तर भए पनि कोही बेला के हुन्छ भन्दा कतिजना बिरामी भएको हुनुहुन्छ या अथवा कतिजना बेडरिडनहरू हुनुहुन्छ है, कतिजना हाम्रो वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँहरूले अलिकति लाउनु भएको छैन, तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, घरको छोराहरू छोरीहरू जो छ
नानीहरू जो छ तपाईँहरूले याद गरिदिनुहोस् आफ्नो बाबा आमालाई बाजे बोजू सरले भ्याक्सिनको लागि ल्याइदिनुहोस्. सो यो तपाईँले एकचोटि आशासँग कुरा गरिदिनुहोस्, आँगनवाडीसँग पनि कुरा गरिदिनुहोस् र हाम्रो पञ्चायतसँग कुरा गरेर मिलाउन सक्नुहुन्छ. कस्तो प्रकारले हुन्छ उहाँले तपाईँलाई दिशानिर्देश दिनुहुन्छ कस्तो प्रकारले गर्नु गाइड गर्नुको लागि. अनि अब भ्याक्सिन त हामीले लाउँदैछ, सेकेन्ड डोज पनि 80 लागिसक्यो, अब यसरी नै 81, 82, 85 पुग्दै जान्छ, 90 पनि पुग्छ, त्यहाँदेखि अलिकति बढ्नु अलिकति उयो हुन्छ तर पनि बढ्दै जान्छ. भ्याक्सिन हामी एकपट्टि लाउँछौँ तर कोभिड एप्रोप्रिएट बिहेभियर कसैले पनि नभुलिदिनुहोस्, किन चाडबाडको सिजन छ, अहिले कस्तो डरलाग्दो भिड भइरहेको छ तपाईँको चारैतिर हेर्नुहोस्. हामीले कोभिड एप्रोप्रिएट बिहेभियरको त धजिया उडाएको जस्तो भयो नि, त त्यसले गर्दा कोभिड एप्रोप्रिएट बिहेभियर नभुलिदिनुहोस्. अहिले केसेस छैन, केसेस कम्ती छ भन्नुमा नै तपाईँले केयरलेस नगरिदिनुहोस्. यो तपाईँलाई र एकदम हाम्रो हेल्थ डिपार्टमेन्टको तर्फबाट तपाईँलाई सबैलाई रिक्वेस्ट छ. किन भन्दाखेरि जब पनि भिडभाड हुन्छ अवश्य नै कुनै न कुनै बिमारीको तपाईँको आदान प्रदान हुन्छ र यो सर्वारोगको यो सर्नु पनि सक्छ. तपाईँलाई भोलिको दिनमा सिम्टोमेटिक भयो या भ्याक्सिन लाउनु भयो भने सिम्टम्स पनि आउँदैन, तपाईँले गएर जानुहुन्छ घरमा, मलाई त केही पनि भएन भन्नु, तर अरूलाई सार्नु सक्नुहुन्छ चाडबाडको सिजनमा. सो यसले गर्दा कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्ररी फलो गरिदिनुहोस्. आज फुलपातीदेखि सुरु भयो, अब यसरी नै टिका आउँछ तपाईँको, फेरि हाम्रो अफिस लाग्छ, फेरि यो बिमारीहरू अहिले सबैजना गाउँतिर जानुहुन्छ, गाउँतिर जानुहुन्छ, जग्गा जग्गा जानुहुन्छ, त्यसले गर्दा भेटभाड गर्दा यो बिमारी अझै आदान प्रदान निकै हुनसक्छ. यसको अलिकति हामी सबैजनाले विचार गरौँ, याद गरेर हामी काम गरौँ, किनकि 21 केस आज आएको छ, एउटा मृत्यु पनि भएपछि मामुली कुरा होइन, एक एकवटा जान प्यारो हो हाम्रो लागि सबैको लागि. सो यो पनि हामीले याद गरौँ र कोभिड एप्रोप्रिएट बिहेभियर तपाईँलाई फलो गरिदिन्छु भनेर रिक्वेस्ट गर्न चाहन्छु. एकचोटि हामी बुझौँ कोभिड एप्रोप्रिएट बिहेभियर के रहेछ. एक नम्बरमा मास्क सही प्रकारले सही तरिकाको लाउनु पर्ने, भिजेको टुटेको फाटेको भ्याल्प भएको मास्क नलगाइदिनुहोस्. तपाईँलाई हाम्रो एकदमै रिक्वेस्ट छ, मास्कलाई डिस्कार्ड गरेर ढुङ्गामा या पेपर प्याकेटमा हालेर यसलाई 72 घन्टा राखेपछि मात्रै डिस्कार्ड गरिदिनुहोस्. हात साबुन पानी लगाएर नै बारम्बार धोइदिनुहोस्. आँखा नाक छुनेदेखि आफूलाई एकदमै जोगाइदिनुहोस्. अनि फिजिकल डिस्टेन्सिङ जति शब्द राख्छ राखेको राम्रो, यो तपाईँले ट्राई गरिदिनुहोस्. अनि सिम्टोमेटिक भएको खण्डमा सबैजना टेस्ट गर्न आइदिनुहोस्. प्राइमेरी कन्ट्याक्टमा टेस्ट गर्नुपर्ने हुन्छ, 11 दिनको क्वारेन्टाइन हुन्छ. 11 दिनभित्रमा जहीँ पनि तपाईँको सिम्टम चाहिने तपाईँले आएर फेरि टेस्ट गरिदिनुहोस्. अनि यसमा एउटा नयाँ कुरो थपेको छ, वेल भेन्टिलेटेड रुम भनेको छ, मतलब हावादार रुम, एक जग्गा आएर अर्को जग्गा हावा जाने, खिड्कीहरू खोलेर राख्नु पऱ्यो, दैलोहरू खुल्ला हुनु पऱ्यो भन्ने कुरा हुन्छ. यो पनि तपाईँले फलो गरिदिनुहोस् अनि गरिदिनुहुन्छ भनेर तपाईँको एउटा आशा पनि छ. सबैजनालाई नै म सुरक्षित बसिदिनुहोस् भनेर यहाँ आग्रह गर्न चाहन्छु, किन तपाईँ सुरक्षित बस्यो भने तपाईँको घर परिवार सुरक्षित हुन्छ, घर परिवार सुरक्षित बस्यो भने तपाईँको गाउँ समाज सुरक्षित हुन्छ, अनि गाउँ समाज सुरक्षित बस्यो भने अवश्य नै हाम्रो स्वाभाविक कुरा हो, हाम्रो मातृभूमि, हाम्रो जन्मभूमि, हामीले काम गरेको यो जग्गा, हामीले डेभलप भएको देखेको जग्गा, बढेको जग्गा, हाम्रो प्यारो राज्य सिक्किमलाई नै हामी सबैले सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु. अनि तपाईँहरू सबैलाई ह्याप्पी दसैँ, थ्याङ्क यू भेरी मच. आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्.